नमस्ते गाइजहरू अनि म चाहिँ जाँदैछु स्पाइसी करी नुडल्स किन्नको लागि। हाम्रो चाहिँ अब छिमेकमै रहेको एउटा पसलमा मैले किन्दैछु करी नुडल्स। हाम्रो स्विट आन्टी हुनुहुन्छ यहाँ चाहिँ पुरा मिठो स्माइलका साथ उहाँले मलाई 2वटा करी नुडल्स अनि त्यसपछि अन्डा दिनुभयो अनि म चाहिँ लिएर आएँ घरमा। अनि त्यसपछि मैले पानी उमाल्न लगाएर राखेर त्यसपछि त्यसमा 2वटा चाउचाउ राखेर त्यसलाई मजाले उमालेँ अनि उल्टाइ पल्टाइ गरेर चलाइसकेपछि त्यसमा अरू मसलाहरू पनि एड गरेँ अनि त्यसपछि त्यो चाउचाउ चाहिँ मजाले उम्लिसके पछाडि अनि त्यसमा बाँकी रहेको पछि सुपहरू अनि जुन त्यो रातो कलरहरू सबै राखेर त्यसलाई मजाले मिक्स गरेँ। अनि कलरहरू मिक्स गरिसके पछाडि चाहिँ हामी 3 जना रेडी भयो चाउचाउ खानको लागि। करी नुडल्स। हाई गाइस, सबैले देखाऊँ। यो चाहिँ एक प्याकेट करी नुडल्स सबैलाई च्यालेन्जको लागि खुलाले खाले देखा। त्यसपछि म देखाउँछु यो त्यसपछि फुपूको देखाउनु फुपू बराबर डिभाइडमा छ अनि त्यो पिरो भएपछि खाने तर यो च्यालेन्ज नसकिँदैछ खानु पाइन्न है। ओके ल च्यालेन्ज नसकिँदासम्म हामीले चाहिँ यो सेक खान पाउँदैनौँ है। सुरु गरौँ साथीहरू। सुरु गरौँ। लेट्स गेट स्टार्टेड। कोबाट सुरु गरौँ? सबै हो। रेडी हो गाइस? यस ल 3 2 1 गो। Not done yet with her 3, 2, 1. 500 रुपैयाँ इनाम पाउँछ। डोरी छिर्न सक्छ ल ओके है। 3 2 1 गो। खुर्सानी अनि यो अलिकति यता यता भात हो के यो उता फर्काइदेऊ त यता भने पुग्छ है। यो उता फर्काइदेऊ त यो मम्मीलाई हेर के यताबाट यता है। सब्जीमा कसले हाल्छ चाउचाउ भर्खरै कोही पुग्यो होला। सक्दिनँ यत्रो खानु। यो छिटो छिटो खाएँ मैले। म फर्स्ट है चाउचाउले दिएर हाल्नु क्यामेरा भएन क्या अलि क्या अयो म त कुनै हाल्दै पछि फेरि किन भएन त भिडियो यो आइन त हटाउने क्या मम्मी फोन यो आइन के भिडियो गाइस 500 रुपये रेडी हो रहा है। ओहो रुको जरा सब्र करो धक्का मुक्की नहीं करने का। खासे नहीं खाना आते खासे ना। अब खाना लागे जस्तो गऱ्यो भने पनि जरिमा हुन्छ। 500 रुपैयाँ त ल नुडल त मेरो सक्यो सायद। ये मेरो भएको कसले बोल्यो सक्यो माल त वान पनि सक्यो। मेरोमा कसले चाउचाउ राखिदिएको थियो त्यही भएर हो। मैले सके अब मैले चाहिँ यो सेक पनि खान पाउँछु। 500 रुपैयाँ गाइस रेडी।
म चाहिँ विनरको सेकेन्ड हुन्छ हेरौँ म भयो पिरो भयो आयो त्यो चिज अघि किन हाल्दा फेरि त्यति धेरै आफूलाई सुरुमा कम गराएर मेरोमा राखेर जितेर फेरि आफू फिर्ता लगेर जाने गाइस अब यसलाई के भन्नुहुन्छ तपाईँहरू अन्डाको चिनी हालेर ठिक हुन्छ सबभन्दा ठग्यो गेमको फुकुर सबैजना सुरुमा ठगेको लास्टसम्म अन्डामै चिनी खोजिरहनु भएको म त उनीहरू पाउँछ होला नि त अब हातले नहालेर यसमा यो हालेर खोर्सानीको खोर्सानी हो खोर्सानीको खोर्सानी तर यसमा केमिकल पनि छ कि एक्स्ट्रा खाना नदियो हामीले खाइरहेको म त सेकेन्ड ल सियन छोरा मान्नुहुन्न हाम्रो गुपे पनि खाइदिनुपर्छ यस म चाहिँ विनर म सेकेन्ड यो हामी चाहिँ बल्ल सेकेन्ड हुन्छ बुबु यो आलु छ सेकेन्ड भएको छ ल गाइस जरुर होप यु लाइक इट किनभने हामीले चाहिँ आज यो विशेष त मैले जितेछु खै 500 रुपियाँ पाउँछ मैले हारेको चाहिँ छैन है सबैजनाले मलाई राखिदिएर अनि त्यसपछि आफूले जिते जस्तो गरेर फेरि आउँदै फिर्ता लगेर खानुभएको छ बट द्याट्स ओके तर चिनी नहालेर सबसे लुजर गेमको चाहिँ फुपू आफ्नो चाउचाउको भएको नि 50% चाहिँ हामीले दिनुभएको थियो 50% खान सक्नुभयो त्यो लास्टमा त्यसमाथि पनि यो सेक खानुभएको छैन त्यही भएर विनर अफ दिस भिडियो इज मी ओके सो हामी यस्तो इन्ट्रेस्टिङ भिडियो लिएर फेरि पनि हामी आउने छौँ यहाँहरूको अगाडि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब Keep watching our channel. Bye bye. बाई